नमस्कार स्वागत छ समिट टाइम्समा मामरिङ वरपराका गाउँमा सब्जी वितरण सेवा सुरु कोरोना भाइरसका कारण विश्वमा चलेको महामारी र देशव्यापी लकडाउनले दे। नजिकका बजारसम्म पुग्न नपाएका अम्बा ग्राम पञ्चायत एकाइका गाउँलेहरूलाई एउटा ठुलो राहत मिलेको छ पूर्व सिक्किमको मामरिङ बहुउद्देश्य सहकारी संस्था एवं कृषि उत्पादक उत्पादकसँग मामरिङको संयुक्त पहलमा आज यस वरपराका गाउँ बस्तीका लागि तरकारी र अन्य खाद्यान्न घर घरमा पुर्याउन वितरण सेवा सुरु भएको छ विशेष मामरिङवासीहरूको सुविधाको निम्ति एउटा सब्जी स्टल गाउँमै राखिएको छ